तरणी साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौडेल। दर्शकबिन्दु लालितिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना सर्जक हुनुहुन्छ। गजल कविता र कथा लेख्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ केशव बेलबासे भैरवादेखि। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? मेरो साहित्यिक रचना हजुर र म एउटा उसको लेक्चरर पनि हो। एउटा पठन पाठन लगायत साहित्यिक रचना पनि छु सँगसँगै। जुन तपाईँले साहित्य सिर्जनासँगै अन्य कार्यलाई पनि सँगसँगै लाग्नुभएको छ, कसरी सम्भव भयो? अब साहित्य मानिसको जीवनको एउटा पाठ हो। जीवनलाई रमाइलो बनाउनको लागि साहित्य सङ्गीत एउटा महत्त्वपूर्ण पाटो पनि हुन्छ। त्यस कारणले म यो पाटोमा पनि सँगसँगै हिँड्ने प्रयास गर्दैछु। जुन साहित्य भनेको अरूको मन छुन्न सक्नुपर्छ साहित्यले, जसले भावना बोकेको हुन्छ, मिठो भावना बोकेको हुन्छ अरूको दिललाई, अनि चस छुन पनि सक्नुपर्छ। साहित्यमा त्यस्तो शक्ति भयो भने एउटा राम्रो साहित्य सिर्जना बन्न सक्छ। तपाईँ जुन गीत पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, गजल सँगसँगै कविता पनि लेख्नुहुन्छ, जुन यो धेरै विधालाई सँगसँगै लैजाँदा तपाईँले कुन विधालाई प्राथमिकता दिनुभएको छ? म कलम त सबै विधामा चलाउँछु, तर मेरो स्पेसल विधा भनेको चाहिँ कथा र त्यस्तै गरेर कविता, अनि अझ स्पेसलाइजेसन भन्नु पऱ्यो भने गीतमै छ। जुन गीत तपाईँले एल्बमहरू पनि बजारमा ल्याइसक्नु भएको छ। हजुर। साहित्य एउटा समाजको दर्पण पनि भनिन्छ, तपाईँले साहित्यलाई कसरी बुझ्नु भएको छ? हो, साहित्य सही प्रश्न हो यो। साहित्य वास्तवमा समाजको दर्पण हो, समाजलाई यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। र अझ म त के पनि भन्न चाहन्छु भने यो समाजभन्दा अझ अग्रणी भूमिकामा रहेको हुन्छ। यसले समाजलाई परिवर्तन गर्न, बाटो देखाउन र समाजमा भएका गल्ती कमी कमजोरीहरूलाई सच्याएर यसरी बढ्नुपर्छ भनेर चाहिँ यसले समय समयमा औला पनि ठडाइरहेको हुन्छ। जुन तपाईँ भैरवको एउटा साहित्यिक माहौलमै त्यहाँ धेरैजना अग्रज दिग्गज स्रष्टाहरू हुनुहुन्छ, अहिलेको समयमा पहिला पनि हुनुहुन्थ्यो, जुन त्यहाँ साहित्यिक माहौलसँगै तपाईँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, आफ्नो बाल्यकालसँगै पढाइ पनि त्यहीँ गर्दै हुनुहुन्छ र आफ्नो कार्य पनि त्यहीँ गर्दै हुनुहुन्छ, साहित्यलाई त्यहाँ बुझ्ने दृष्टिकोण चाहिँ कस्तो रहेको छ? एकदमै पोजिटिभ छ। भैरवमा भन्नुपर्दाखेरि चाहिँ ठुला ठुला साहित्यकारज्यूहरू हुनुहुन्छ, जस्तो म नाम लिनुपर्दा आदरणीय बुद्धराज्यू, कपिल लामिछानेज्यू, त्यस्तै गरेर विजय सागरज्यू लगायत थुप्रै नामी नामी नाम चलेको राष्ट्रिय लेभलका साहित्यकारज्यूहरू हुनुहुन्छ। उहाँसँग बस्दै सिक्दै गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ र उहाँहरूले सपोर्ट गर्नुहुन्छ। विभिन्न समयमा कार्यक्रमहरू पनि हुने गर्दछ, साहित्यिक कार्यक्रमहरूमा भैरवमा धेरैजसो कार्यक्रम भएको हामी देख्न पनि पाउँछौँ, सुन्न पनि पाउँछौँ। जुन तपाईँको जमघट कतिको हुन्छ साहित्यिक कार्यक्रममा? हो, मलाई साहित्य एकदम मनपर्छ, खास गरेर एउटा सर्जकको हिसाबले भन्दा पनि म एउटा राम्रो श्रोताको हिसाबले साहित्यलाई बुझ्न, साहित्यको नजिक हुन, साहित्यको समीपमा जानलाई रुचाउँछु। र प्रायःसो भैरवमा हुने र अझ बुटवल लगायत समय भयो भने काठमाडौँमा पनि साहित्यिक कार्यक्रमहरूमा उपस्थित हुने गर्छु। राम्रो हुन्छ भैरवमा। म पनि एउटा साहित्यिक समाजको सदस्य पनि छु, अहिले समाज सक्रिय भएर नै लाग्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई। र सृजनशील साहित्य समाजमा म आफू अहिले सदस्यको रूपमा
चयन भएको छु जुन तपाईले गीतहरु पनि लेख्छु भन्नु भएको थियो मलाई अवगत गराउनु भएको थियो भन्दा पहिला पनि एउटा तपाईको एउटा गीत सुन्छु मैले गीत सुनाउँछु भन्नु भएको थियो अ गीत गाउनु पनि हुन्छ जुन गीतलाई आफ्नो सुरमा गाउँदै हुन्छ गीत खास गरेर हजुर खास गरेर अहिले भखरै मैले लेखेको एउटा गीत छ यो अलि वियोगान्त टाइपको गीत छ स्याड सङ भनेर लेखेको छु यसलाई मैले तिमीले सोधेका सारा प्रश्न म टार्दै छु तिमीले सोधेका सारा प्रश्न म टार्दै छु कसरी भनु म प्रिय आँखा चिम्लदै छु तिमीसँग बिताएका पलहरू सम्झेर आँखा रसाउँछ भक्कानो फुटेर खुसी हेर्ने क्षणहरू अब छुट्याउँदैछु कसरी भनु म प्रिय आँखा चिम्लदैछु फूल मात्र मनपर्नेलाई काँडा कहाँ मनपर्छ फूल मात्र मनपर्नेलाई काँडा कहाँ मनपर्छ तिमीसँगै नभए पनि माया मेरो कहाँ मर्छ यो जन्म छोडी अर्को जन्ममा सर्दैछु कसरी भनु म आँखा चिम्लदैछु डुङ्गा तरेसी बटुवा बोटे बिर्सन्छ काकाकुल पन्छी जल खोज्दै माटो खोस्रन्छ माटो र पानीमा म रम्न जाँदैछु कसरी भनु म प्रिय आँखा चिम्लदैछु मिठो गीत जुन तपाईँले शब्द हजुर यो शब्द मार्फत गीतमा उतार्नुभयो यो अलि सेड सङ भनेर मैले लेखेको छु र यो यो गीतलाई चाँडै नै गीतकार गायक स्वरूपराज आचार्यले यसलाई स्वर दिँदै हुनुहुन्छ र मेरो विचारमा यो गीत राम्रै बन्ला जस्तो लागेको छ मलाई जुन तपाईँ विशेष गरी गीत सङ्गीतमै अलि अगाडि हुनुहुन्छ जुन साहित्यका गजल कविता लेख्नुहुन्छ तर गीत सङ्गीतमै अलि बढी झुकाव रहेको छ तपाईँको हो म सानैदेखि गीत कविताहरू लेख्थेँ साहित्यमा रचना चलाउ कलम चलाउँथेँ भनौँ र मलाई चाहिँ आफूले लेखेको कविताहरू गीतहरू अलि राम्रो भएन कि जस्तो लाग्थ्यो र म अलि प्रकाशमा आइरहेको थिएन आफूलाई अब ओझलको कवि या गीतकार भनेर भनौँ त्यसरी आफूलाई प्रस्तुत गरिरहेको थिएँ र पछिल्लो समयमा मलाई चाहिँ होइन आफूले गरेका कृतिहरू दर्शक सामु पनि आउनुपर्छ श्रोता सामु पनि आउनुपर्छ जस्तो लाग्यो र मैले आफ्नो गीतहरूलाई एल्बमको रूप दिँदै गएँ र अहिले मेरो दुईवटा एल्बम बजारमा आइसकेको छ पहिलो एल्बम आँखा र सायर के हो र दोस्रो एल्बम छ नजानेर होइन जानी जानेको तपाईँले गीत सङ्गीत लेख्दै गर्दा साहित्य सिर्जना गर्दै गर्दा जुन साहित्यप्रतिको झुकाव गीत सङ्गीतप्रतिको तपाईँको झुकाव जुन बाल्यकालदेखि साहित्य सिर्जना गर्दै आउनु भएको हो म सानैदेखि साहित्यमा रमाउँथेँ सिर्जना गर्थेँ लेख्थेँ कोर्थेँ फाल्थेँ आफूलाई कस्तो लाग्थ्यो भने म अझै खारिएको छैन जस्तो लाग्थ्यो र साहित्यिक जमघटहरूमा जाँदा कहिलेकाहीँ सुनाउँदा आफूलाई स्रष्टाहरूको राम्रो राम्रो साहित्यिक रचनाहरू सुन्दा आफूलाई अझै पुगेको छैन कि जस्तो लाग्थ्यो र म सुनाउन हिचकिचाउँथेँ र पछि पछि होइन अब आफूले पनि सुनाउनुपर्छ निश्चित रूपले प्रतिक्रियाहरू आउँछन् सच्याउने मौका पाइन्छ भनेर जस्तो लाग्थ्यो मलाई र म सुनाउँथेँ जुन गीत सङ्गीत सँगै साहित्य सिर्जनामा लाग्नुपर्छ साहित्य क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा केही गर्नुपर्छ भनेर प्रेरणा चाहिँ कसबाट पाउनुभयो साह्रै नै महत्त्वपूर्ण क्वेसन छ यो म सानो हुँदै नै हाम्रो भैरवमा साहित्यिक कार्यक्रमहरू एकदमै जल्दोबल्दो रूपले अगाडि बढ्थ्यो र म हाम्रो आदरणीय गजलकार बुद्धानज्यूको गजल सुन्नलाई बस्थेँ र लास्टमा लास्ट पङ्क्तिमा बसेर उहाँको गजलको आनन्द लिन्थेँ र उहाँबाटै म प्रेरणामा प्रेरित भएँ म गजल कविता लेख्नको लागि चाहिँ र उहाँले केही कमी कमजोरीहरू आयो भने सच्याइदिनुहुन्थ्यो उहाँ एकदमै सरल सहज किसिमको व्यक्तित्व हुनुहुन्छ मलाई साह्रै मनपर्छ उहाँ जुन अग्रज व्यक्तित्वहरू जुन भैरवमा रहँदै गर्दा तपाईँ चाहिँ त्यो अरूले भनेको सुनेर तपाईँ त्यसप्रति झुकाव राख्नुभयो साहित्य सिर्जना गर्नुपर्छ मैले पनि साहित्य सिर्जनाबाट केही गर्नुपर्छ भन्ने तपाईँमा उत्प्रेरणा जाग्यो हो कार्यक्रमहरूमा जाँदा अब स्रष्टाहरूको कविताहरू गजलहरू सुन्दाखेरि चाहिँ त्योबाट
शरीरमा एउटा भाइब्रेन्ट आउँदो रहेछ र केही गरौँ मैले पनि लेखौँ लेखौँ जस्तो लाग्दो रहेछ मैले अघि पनि भनिसकेँ सुरुमा आफूलाई अलिकति हिम्मत आएन कविताहरू ठिकै ठिकै हुन्थ्यो होला तर अब दर्शकहरू सामु श्रोताहरूसम्म या कार्यक्रमहरूमा प्रस्तुत गरे पो मलाई थाहा हुन्थ्यो राम्रो नराम्रो म प्रस्तुत गर्नै हिचकिचाउँथेँ र पछि पछि चाहिँ हो मैले चाहिँ प्रस्तुतहरू गर्न थालेँ र मलाई रमाइलो लाग्न थालेँ पछि चाहिँ प्रतिक्रिया राम्रो पोजिटिभ नेगेटिभ जस्तो भए पनि आउन थाल्यो सच्याउने मौका पनि पाइयो साहित्य सिर्जना गर्नुहुन्छ जुन सिर्जनालाई एउटा पूर्ण आकार दिनुहुन्छ सिर्जनाका फुलहरू फुलाउनुहुन्छ त्यसपछि तपाईँमा त्यो डायरीमा सजाएर राखेका शब्दहरूलाई सर्वप्रथम लेखिसकेपछि कसलाई सुनाउनुहुन्छ साह्रै गाह्रो क्वेसन छ यो वास्तवमा म कविताहरू लेख्छु अनि त्यसपछि कोठामा एक्लै त्यो भनौँ न कोठालाई नै सुनाउँछु भनौँ किनभने मलाई अरूलाई सुनाउँदाखेरि सबैलाई साहित्य मन नपर्न पनि सक्छ भन्ने मलाई लाग्छ र पहिला सुनाउँछु ऐनामा हेरेर अगाडि बसेर अनि आफूले आफूलाई सुनाउँछु कोठालाई सुनाउँछु अनि त्यसपछि आफूलाई हो यो यतिको ठिक छ जस्तो लाग्यो भने अनि त्यसपछि अरू आम साथीहरूलाई पनि सुनाउँछु पहिला आफूले सो मूल्याङ्कन गर्नुहुन्छ यो कस्तो भयो भनेर आफै मनसँग गन्थन गर्नुहुन्छ हो किनभने अब मैले अघि पनि भनिसकेँ गीत मेरो फेल्ड भएको हुनाले त्यो अलिकति लयमा आएन लयबद्ध भएन या त्यसले चाहिँ अलिक मिठास पाएन या यसले मूर्त रूप पाएन भने त्यो चाहिँ बाहिर लैजान चाहिँ त्यति उपयुक्त हुँदैन त्यस कारणले पहिला त्यसलाई आफैले अलिकति कसरत गरेर अनि त्यसपछि बल्ल म चाहिँ बाहिरतिर लैजान्छु जुन अहिले चाहिँ विशेष गरी म गजलतिर गएँ अहिले गजलमा युवा पुस्ताहरूको धेरै त्यसप्रति आकर्षित रहेको पाइन्छ गजल युवा पुस्ताले चाहिँ विशेष गरी साहित्यिक कार्यक्रमहरूमा सुनाउने र ओहावा पाउने एउटा प्रचलन पनि आइसकेको छ तपाईँले यो गजललाई कसरी बुझ्नुभएको छ गजल चाहिँ मञ्चमा गएर ओहावा गर्नको लागि लेख्नुपर्छ या त्यसको सिद्धान्त बुझेर लेख्नुपर्छ पहिला त सिद्धान्त पनि जान्नु पर्यो तर मलाई सिद्धान्तभन्दा पनि भावना गजलमा गजललाई एउटा के अरे जीवन्त बनाउने भनेको भावना हो भावना त्यसमा आउनु पर्यो सिद्धान्त बेसिक सिद्धान्त अलिअलि त हामीले जान्नै पर्छ नजानिकन कलम चलाउनु राम्रो उपयुक्त हुन्न तर गजललाई गजल जस्तो बनाउने एउटा मूर्त रूप दिने त्यसमा चाहिँ एउटा मिठास भर्ने भनेको भावना हो भावना आउनै पर्छ त्यो त्यसको सिद्धान्त र भावना सँगसँगै जानुपर्छ जस्तो मलाई लाग्छ सिद्धान्तसँगै भावना दुइटै जानुपर्छ जुन भावना पनि सिर्जनामा हुनुपर्छ शब्द मात्रै धेरै चयन गरेर एउटा सुन्दर रचना बन्न सक्दैन बन्न सक्दैन जुन तपाईँले विभिन्न साहित्यिक संस्थाहरूमा पनि जाने गर्नुभएको छ त्यहाँ रचनाहरू पनि सुनाउने गर्नुभएको छ जुन अग्रज व्यक्तित्वहरूबाट प्रतिक्रिया पनि पाउने गर्नुभएको छ अहिलेसम्म तपाईँलाई यस्तो गर्नुपर्छ तपाईँको कृतिहरू तपाईँको गीत यस्तो भयो तपाईँले सुनाएका जुन रचनाहरू यस्तो भयो भनेर जुन पाठक श्रोता दर्शकबाट प्रतिक्रिया कस्तो प्रतिक्रिया पाउनु भएको छ म गीतमा अलि धेरै गीत गजलमा अलि बढी कलम चलाउने हुनाले जस्तो अब कार्यक्रमहरूमा गीतहरू गजलहरू सुनाइन्छ म आफू त गायककार त होइन अनि जसरी लेखिएको हुन्छ त्यसरी एक्सप्रेस नहुँदाखेरि चाहिँ कता कता त्यो दर्शकहरूबाट श्रोताहरूबाट अलिक कता कता निधार खुम्चाएको जस्तो आफूलाई महसुस हुन्छ आफूले सुनाउँदै जाँदा तर जसले त्यसलाई बुझ्नुभएको छ यो वास्तवमा ऊ गायककार होइन भनेर बुझ्नुभएको छ उहाँहरूले चाहिँ शब्दहरूमा अलिअलि यसरी चेन्ज गर्नुपर्छ भनेर प्रोत्साहन गर्नुहुन्छ हाम्रो भैरवतिरको गजलकारहरू गीतकारहरू साहित्यिक व्यक्तित्वहरूमा त्यस्तो घमण्ड छैन उहाँहरूले एकदम सहज तरिकाले साथीभाइको हिसाबले एकदम मजाले उहाँहरूले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ र आनन्द पनि आउँछ त्यसो गर्दा जुन तपाईँले सिर्जना गरिरहँदा सिर्जनाका ती लहरहरूमा तपाईँ पौडी खेलिरहँदा जुन पारिवारिक वातावरणमा चाहिँ साहित्यिक माहौल कतिको छ तपाईँको अब मेरो घर परिवार चाहिँ पारिवारिक हिसाबले हेर्दा साहित्यमा त्यति धेरै इन्ट्रेस्ट भएको छैन तर पनि
इन्ट्रेस्ट नभए पनि एकदम अन्तर हृदयबाट इन्ट्रेस्ट नभए पनि निरुत्साहित गर्ने काम पनि परिवारले गर्दैन ठिकै छ नि त भन्छ अब खास गरेर सृजना चाहिँ परिवारले हौसला दिएपछि अझ बढ्दो रहेछ अनि परिवारले सुनिदिएर त्यसलाई चाहिँ मतलब एउटा कमेन्ट गरिदिएर गर्न सक्यो भने त्यो अझ छिटो त्यसले चाहिँ मूर्त रूप पाउँदो रहेछ तर पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन ठिकै छ डिस्टर्बेन्स भएको छैन तर चाहिँ रुकावट पनि छैन जुन तपाईँले कथा पनि लेख्नुहुन्छ कथा एउटा साहित्यको एउटा धेरैले रुचाउने विधा र परम्परादेखि पहिल्यैदेखि सुन्दै भन्दै आएको विधा पनि कथालाई लिन सकिन्छ एउटा पुरानो विधाको रूपमा जुन धेरैले रुचाउनुहुन्छ कथा सुन्नमा कथामा जुन तपाईँको रुचि रहेको छ तपाईँले कथा लेख्दै आउनुभएको छ पत्र पत्रिकामा तपाईँका कथाहरू छापिएका छन् विशेष गरी कस्तो खालको कथाहरू लेख्न रुचाउनुहुन्छ तपाईँ जनरली अधिकांश सामाजिक विषयवस्तुमा हुन्छन् र कुनै घटनाहरूले विशेष घटनाहरूले छोयो भने त्यस्तो विषयवस्तुहरूलाई पनि म हाल्छु जस्तो अहिले निर्मला हत्याकाण्ड छ समाजमा नारीहरूले नारी भएर बाँच्न पाउने कि नपाउने यौन प्रकाशहरूले उनीहरूलाई जहिले पनि शिकारमा ल्याइराख्ने कि उनी स्वतन्त्र भएर बाँच्न पाउने भन्ने किसिमको यस्तो सन्देशमूलक किसिमको कथाहरू म चाहिँ जुन भर्खरै तपाईँले पत्र पत्रिकामा छपाउनु भएको पुर्ने कथा अहिले भर्खरै छपाउनु भएको पुर्ने कथा भर्खरै त्यही निर्मला हत्याकाण्ड सम्बन्धी थियो के अरे नारी भन्ने र नारीले एउटा बालबालिकाको रूपबाट बालबालिकाबाट ठुलो हुँदै पुरै पृथ्वीलाई एउटा चाहिँ धानिरहेको अवस्था छ र हाम्रो देशमा हेऱ्यौँ भने 50% नारीहरूको मतलब बाहुल्यता छ त उनीहरूलाई अगाडि बढाउनको लागि उनीहरूलाई अगाडि प्रस्तुत गर्नको लागि हामी पुरुषहरू किन हिस्किचाउने भन्ने किसिमको भावनाको कविता छ गीत मतलब कथा छ त्यो कथा छ हजुर त्यो कथामा चाहिँ तपाईँले सामाजिक विषयवस्तुलाई मूल रूपमा प्रधानता दिनुहुन्छ सामाजिक पनि हुन्छ र अझ अब समाजको परिवेश सँगसँगै अलि थ्रिलर टाइपको अलि डोयल किसिमको सेन्स आउने किसिमको र अझ जासुसी भावना भएको त्यस्तो किसिमको पनि म लेख्छु कथा सँगसँगै तपाईँ गजल गीत पनि लेख्दै आउनुभएको छ साहित्यका धेरै विधामा कलम चलाउनु भएको छ त्यसलाई निरन्तर रूपमा लागिरहनु भएको छ पनि कतिपय स्रष्टाहरू यस्तो हुनुहुन्छ कि साहित्य सिर्जना गर्नुहुन्छ पहिला सुरु लाग्नुहुन्छ त्यसपछि कतिपय स्रष्टाहरू बिचमै हराउनुहुन्छ यसको मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ अब यो साहित्य अरूले लाग भनेर लाग्ने चिज पनि होइन फेरि रहरमा लाग्ने चिज पनि होइन अब यो बुझ्दै पहिला सुरुमा रहर गर्ने अनि अलिकति बुझ्ने अनि यो अझै गहिराइ छ भनेर अझ त्यसमा डुबुल्की मार्दै जाने भने यो लामो समयसम्म जान्छ होइन अब यसबाट चाहिँ इकोनोमिकल बेनिफिट छैन यसबाट चाहिँ परिवार धान्न या अरू स्टेटस मेन्टेन गर्न सकिँदैन भने जस्तो लाग्छ भने त्यो बिचमै हराएर जान्छ यो त तुरुन्तै प्रफिट पाउने या तुरुन्तै यसको क्रेडिट पाउने किसिमको विधा होइन लामो समयलाई चाहिँ मिहिनेत गर्नुपर्छ त्यस कारणले गर्दा हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ म लुम्बिनी बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रममा मलाई एउटा अवसर दिनुभएको छ र साथै आउँदो दसैँ र तिहार यहाँहरूको सुखमय होस् भन्ने शुभकामना पनि दिन चाहन्छु यति नै भन्दछु
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार केशव बेलबासे ज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसैगरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।